राज्यको प्रतिवेदन अध्ययन गर्न नेकपा स्थायी समितिलाई एक साता समय, अध्यक्ष ओलीद्वारा आफ्नो पूर्वौत शर्त अनुसार बैठकमा उपस्थित नभएको जानकारी। नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष द्वयको राजनैतिक प्रस्ताव पेश, अर्को बैठक मंसिर 28 गते बस्ने। दुई वर्षमा कूटनीतिक क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको परराष्ट्र मन्त्रालयको दाबी, अन्तर्राष्ट्रिय सीमा सुरक्षा र सहयोग मुख्य चुनौती। 6495 जनाको परीक्षण गर्दा मुलुकमा 1096 जना कोरोना संक्रमित थपिए, संक्रमितको कुल संख्या 2,40,981 पुग्यो। कोरोना भाइरस विरुद्धको भ्याक्सिन 2,17,00,000 नेपालीलाई उपलब्ध गराउने, प्राथमिकता र जोखिमका आधारमा भ्याक्सिन दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने संस्था नवीकरणको लागि निवेदन, समयमै तोकिएको दस्तुर बुझाई नवीकरण पेश गर्न मन्त्रालयको आग्रह। काठमाडौँको तारकेश्वर नगरपालिकाभित्रका विद्यालयहरू आजबाट सञ्चालनमा, स्वास्थ्यका सबै मापदण्ड पूरा गरी सञ्चालनको व्यवस्था मिलाउन हरेक विद्यालयलाई निर्देशन। आगामी मङ्सिर 25 गतेबाट सार्वजनिक यातायातमा लगाइएको जोर बिजोर प्रणाली हटाउन यातायात व्यवसायीहरूको माग, संक्रमणको जोखिम कम गर्नुको साटो जोर बिजोर प्रणालीले उल्टो थप जोखिम बढाएको व्यवसायीहरूको भनाई। बुटौलमा तस्करले प्रहरीको पेस्तोल खोसेर गोली चलायो, तस्कर समूहकै एकजना घाइते। विराटनगरको रानी भन्सार खोलिनुपर्ने माग राख्दै दैनिक 1 घन्टा धर्ना, 3 दिनदेखि सिमानाका खुलाउन माग गर्दै रानी भन्सारमा दैनिक 3 देखि 4 बजेसम्म स्थानीय धर्नामा। गोर्खा अस्पतालमा चिकित्सकमाथि दुर्व्यवहार, आकस्मिक बाहेका सबै सेवा बन्द, बिरामीको आफन्तले हातपात गरेको जिकिर। बैतडीका 16 ठाउँबाट नेपाल टेलिकमको 4G सेवा सञ्चालन, अधिकांश ठाउँमा विद्युत नपुग्दा टेलिकमको टावर सोलरको भरमा सञ्चालन। डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 4 घाइते, घाइतेहरूको दिपायलमा उपचार हुँदै। रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकाले 7 दिन विद्यालय सञ्चालन गर्ने, नगरभित्रका 61 सामुदायिक र 2 संस्थागत विद्यालयमा अब विदाको दिन पनि पठन पाठन र अतिरिक्त क्रियाकलाप सञ्चालन। घटना न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जाले गरेको नयाँ कामको थालनी प्रशंसनीय, पारिवारिक आत्मीयता दिगो बनाउन 1 महिनामा 2 दिन घर जानै पर्ने नियम लागू। सिन्धुपाल्चोकमा मापदण्ड मिचेर सञ्चालित 32 क्रसर उद्योगहरू स्थानीय प्रशासनद्वारा बन्द, मङ्सिर 1 साताबाट सञ्चालित उद्योग पनि मापदण्ड पूरा नगरेका कारण बन्द गर्ने। चैत्र 11 देखि सुरु भएको लकडाउन यता बन्द रहेको दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिर सर्वसाधारणका लागि खुल्ला, मन्दिरको शिला रहेको स्थानमा भने ढोका भन्दा बाहिरबाट दर्शन गर्ने व्यवस्था। डडेलधुरा अमरगढी किल्लाका दर्जनौ हतियार, 5 तोप गायब, 3 दशक बितिसक्दा पनि सरकारी निकायले खोज्न चासो नदेखाएको आरोप। 3 थरीका कर्जामाथि कडाई गर्दै नेपाल राष्ट्र बैङ्क, अधिकांश बैङ्कबाट प्रवाह गरेको कर्जा सेयर बजारमा गएको हुन सक्ने आशंका। सेयर बजारमा आज नकारात्मक सर्किट ब्रेक हुँदा कारोबार बन्द, नेप्से 123 अङ्कले घट्यो। अमेरिकामा एकै दिनमा 2,30,000 कोरोना संक्रमित थपिए, हालसम्म कुल संक्रमित 1,86,00,000 पुग्यो। चीनमा कोइला खानीमा भएको दुर्घटनामा परि 23 जनाको मृत्यु, कोइला खानीमा अधिक मात्रामा कार्बन मोनोअक्साइडको मात्रा बढिरहेकोले ग्यास विस्फोट। जर्जियाको मत परिणाम उल्ट्याउन ट्रम्पको दबाव जारी, रिपब्लिकनहरूको बहुमत रहेको विश्वास गरिएको जर्जियामा डेमोक्रेट्स उम्मेद्वार जो बाइडेनको पक्षमा मत खसेपछि ट्रम्पको मतगणनाप्रति असन्तुष्टि। र बेलायतपछि बहराइनले पनि दियो कोरोना खोप प्रयोगको स्वीकृति, आपतकालीन अवस्थामा प्रयोग गर्न स्वीकृति दिएमा बहराइन दोस्रो देश। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।